नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईँ अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संघ र प्रदेशको निर्वाचनमा सम्पत्ति विवरण नबुझाई उम्मेदवारी दिन नपाइने, विद्युतीय मतदान तत्काल असम्भव। निर्वाचनको लागि मात्रै ईभीएम को प्रयोग गर्दा चाहिँ त्यो धेरै नै महँगो पर्छ। नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ भएकोमा सांसदहरूको आपत्ति, हजारौं युवाहरू अलपत्र परेको भन्दै तत्काल प्रमाणीकरण गर्न माग। काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसकेकोमा चौतर्फी आलोचना, वर्षाले सडकको फोहोर बगाउँदा जताततै दुर्गन्ध। सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ। व्यापारिक प्रयोजनका लागि बनाइएको भवनको पार्किङ प्रयोगमा ल्याउन अटेर, पार्किङको व्यापार नहटाए सिल गर्ने महानगरको चेतावनी। पार्किङ बाहेकको अरू थप काम गरेको छ भने त्यो ठाउँमा सिल हुन्छ। पर्वतीय पर्यटन प्रवर्धनमा सरकारको बेवास्ता, भ्रमण वर्ष र दशक देखावटी भएको पर्यटन व्यवसायीको आरोप। र नेपाली क्रिकेट खेलाडीको ब्याटिङमा सुधार ल्याउने मुख्य प्रशिक्षक प्रभाकरको प्रतिबद्धता, 2-3 महिनामै परिणाम देखिने दाबी। अब खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन आयोगको भनाइ सम्बन्धी प्रसङ्गबाट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सम्पत्ति विवरण नबुझाई उम्मेदवारी दिन नपाइने भएको छ। आज सम्पादकहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले उम्मेदवारी दर्ता अघि सम्पत्ति विवरण अनिवार्य बुझाउनु पर्ने व्यवस्था रहेको जानकारी दिएका हुन्। उनले विद्युतीय र अनलाइन मतदानका लागि भने कानुन नै संशोधन गर्नुपर्ने बताए। प्रमुख आयुक्त थपलियाले विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार दिने हो भने ईभीएममा जाने कि ई भोटिङमा जाने भन्ने बहस चलिरहेको जानकारी दिए। प्रमुख आयुक्त थपलियाले राष्ट्रपति उपराष्ट्रपतिको चुनावमा भए पनि इलेक्ट्रिक भोटिङ सिस्टमको प्रयोग गर्न आयोग तयारी रहेको जानकारी दिए। उनले गठबन्धन भन्ने शब्द संविधान र निर्वाचन कानुनमा कतै व्यवस्था नरहेको स्पष्ट पारे। तर दलहरूले निर्वाचन कानुन अनुसार एकल र मिलेर दल दर्ता गर्न पाउने उनको भनाइ छ। निर्वाचनमा सेवानिवृत्त सुरक्षाकर्मीलाई पहिलो प्राथमिकतामा राख्न सके राज्यको खर्च पनि कम लाग्ने आयोगले जनाएको छ। आगामी निर्वाचनका लागि करिब 8 करोड मतपत्र छाप्न कम्तीमा 34 दिन चाहिने आयोगले जनाएको छ। निर्वाचनमा 1 करोड 80 लाख मतदाता हुने आयोगको अनुमान छ। निर्वाचनका लागि 10 अर्ब खर्च हुने आयोगको भनाइ छ। निर्वाचनमा 10,852 मतदान स्थल र 22,500 अस्थायी मतदान केन्द्र बाहेकका मतदान केन्द्र कायम हुने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले अहिले श्रीमतीलाई प्रधानमन्त्री बनाउन नेताहरूको ध्यान केन्द्रित भएको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिले मुलुकमा देश विकास गर्ने भन्दा पनि श्रीमतीलाई प्रधानमन्त्री बनाउने भिजन हाबी भएको बताएका हुन्। अध्यक्ष ओलीले आफूले घुँडा टेक्ने हो भने सरकार बनाउन कुनै गाह्रो नभएको भन्दै कसैको प्रधानमन्त्री हुने मोहले देशको भविष्यसँग खेलवाड गर्न नहुने बताए। मैले घत्रा घुँडा टेकिदिने हो भनेदेखि मैले सरकार बनाउन गाह्रै पर्दैन। घुँडा टेकिदिनुपर्छ, सरकार बनाउन गाह्रो पर्दैन। तर त्यसो गरेर हुन्छ कि हुँदैन? चर्चै सुन्छु, म प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री। अब पालो मेरो कहाँको श्रीमती प्रधानमन्त्री, कताको के? यो के हो चर्चा? यो नेताहरूका मुखबाट देशको विकासको कुरो सुनिँदैन।
अध्यक्ष ओलीले गठबन्धन सरकारले जस्तोसुकै कदम चालेर र राज्य संयन्त्रको दुरुपयोग गरेर निर्वाचन जित्ने कोसिस गरेको आरोप लगाए। उनले एमाले यसअघिको निर्वाचनमा कुनै पनि स्थानमा हमला नगरेको, बरु एमालेका कार्यकर्तामा मारिएको र घाइते हुनु परेको बताए। अहिले सबैको ध्यान मुलुकको विकासमा केन्द्रित हुनुपर्ने भए पनि नेताहरूमा समृद्ध नेपाल सुखी नेपाली भन्ने हिम्मत नआएको उनको गुनासो छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। सांसदहरूले नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ भएको भन्दै आपत्ति जनाएका छन्। आजको प्रतिनिधि सभाको विशेष समयमा उनीहरूले कुनै पनि बहानामा नागरिकता विधेयकमा प्रमाणीकरणमा ढिलाइ गर्न नहुने समेत बताएका छन्। बैठकमा सांसद लीलादेवी सेटौला र सरिता कुमारी गिरीले नागरिकता नपाउँदा हजारौं युवाहरू अलपत्र परेको भन्दै विधेयक प्रमाणीकरण गर्न माग गरे। नागरिकता विधेयक हिजो केपी शर्मा ओलीज्यूले लगभग 2/3 नजिकको सरकार 3 वर्ष चलाउनु भयो। 22 महिनासम्म नागरिकता विधेयक समितिमा छलफल भयो, तर विधेयकको रूपमा उहाँले संसदमा ल्याउनु भएन। विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लाल मोहर लगाउनु भएको छैन। एमालेकी सांसद निरुदेवी पालले निहारिका राजपूत र नाबालक दुवैलाई सरकारले तत्काल न्याय दिलाउन माग गरिन्। सरकारले दोषी विरुद्ध प्रमाण प्रशस्त हुँदा समेत निहारिकालाई न्याय दिन नसकेको उनको आरोप छ। किन निहारिकाले न्याय पाउन नसकेको? आफ्नो सन्तानको बुवा श्रेष्ठ हो भनी DNA टेस्ट गरी पाऊ भनी माग राखेर अनसन बस्दा समेत किन राज्य मौन? अन्य कतिपय घटनाहरूमा DNA टेस्ट गर्न लगाउने सरकार र प्रहरी प्रशासनले किन बलात्कार जस्तो जघन्य अपराधमा धेरै तथ्य प्रमाणले दोषी यकिन हुँदा समेत DNA टेस्ट गर्न नसकेको? के पारिवारिक प्रभाव नागरिकको तथा पीडितको न्यायिक अधिकार भन्दा ठूलो हो र सरकार? एमालेका सांसद यज्ञराज सुनुवारले सरकार बिचौलियाहरूबाट कमाउने धन्दामा लागि परेको आरोप लगाए। सरकार बिचौलियाहरूबाट कमाउन व्यस्त, नेताहरू चुनावका लागि चन्दा सङ्कलनमा मस्त, कर्मचारीहरू कमिसनमा रमाउने अनि ठेकेदारहरू काम नगरी कमाउने। आजको मुलुकको अवस्था, मुलुकको स्थिति यहाँ पुगेको छ भन्ने कुरा समाजमा उठ्न थालेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वर्तमान सरकारको कुनै औचित्य नभएको टिप्पणी गरे। सरकार खराब ठेकेदारदेखि डराउने, मित्र ब्याजीदेखि ट्राइमाम हुने, खराब उद्योगी व्यापारी मिसावट गर्ने, कालाबजारी तस्करदेखि डराउने, यस्तो सरकारको औचित्य नभएको जनताको गुनासो व्यापक छ। मित्र ब्याजीले 1.5 लाख ऋणको 80 लाख ब्याज असुलेको, धनी भनाउँदाहरूले गरिबमाथि गरेको अत्याचार भएको यो हो। सरकार नालायक भएपछि अत्याचार बढेको हो। आफ्नो बाल्यकालमा कांग्रेस सांसद रंगमती शाहीले कर्णाली करिडोर अन्तर्गतको सलिसल्लामा बेली ब्रिज बनाउन सरकारको ध्यान आकर्षण गराइन्। नेकपा एकीकृत समाजवादीकी सांसद पुष्पा कुमारी कर्णकाय स्थली उच्च स्तरीय आयोग गठन गर्न माग गरिन्। राष्ट्रिय मानव अधिकार आयोगले सरकारले संसदमा पेश गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकप्रति गम्भीर असहमति जनाएको छ। आयोगले आज ललितपुरमा पत्रकार सम्मेलन गरी सरकारले पीडितसँग पर्याप्त छलफल समेत नगरी ल्याएको भन्दै सो विधेयकप्रति 12 बुँदे असहमति जनाएको हो। आयोगले संक्रमणकालीन न्यायसँग सम्बन्धित नियमित अदालतमा विचाराधीन रहेका मुद्दाहरू विशेष अदालतमा सार्ने विषय उचित नभएकाले सोही अनुसारको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देश गरेको छ। दफा 13 मा आयोगको काम कर्तव्य र अधिकारभित्र मानवता विरुद्धको अपराध र बाल सेनाको प्रयोगबारे सत्यको अन्वेषण तथा निरूपण गर्न संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार सम्बोधन हुने गरी आयोगलाई जिम्मेवार दिने प्रबन्ध गर्न। आयोगले प्रभावकारी बनाउन पर्याप्त समय, स्रोत र साधनको व्यवस्थापन हुने आवश्यक प्रबन्ध समेत नगरिएको उल्लेख गर्दै आपत्ति जनाएको छ। आयोगले सशस्त्र द्वन्द्वमा भाग नलिएका तर दुवै पक्षबाट चपेटामा परेका नागरिकलाई पनि न्यायको अनुभूति दिलाई राहत र परिपूर्ण प्रदान गर्ने गरी कानुनी व्यवस्था गर्न पनि सरकारलाई ध्यान आकर्षण गराएको छ। द्वन्द्वकालीन घटनाका सम्बन्धमा प्रत्यक्ष र भौतिक प्रमाणको अभाव हुन सक्ने तथ्यलाई विचार गरी परिस्थितिजन्य प्रमाणलाई समेत प्रमाणका रूपमा लिन सक्ने गरी कानुनी प्रावधान गर्न। आयोगले मानव अधिकारको उल्लङ्घन गर्ने तथा
मानवता विरुद्धको अपराधमा संलग्न कस्तुरदारलाई कारबाही गर्न सक्ने गरी कानुनी प्रबन्ध गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित नियमित अदालतमा विचाराधीन रहेका मुद्दाहरू विशेष अदालतमा सार्ने विषय उचित नभएको समेत आयोगको भनाइ छ। 1 महिनादेखि सहरमा थुप्रिएको फोहोर शनिबार बेलुकाको भीषण वर्षापछिको बाढीले बगाएर घर र कोठामा पुर्याएपछि काठमाडौँका बासिन्दा मारमा परेका छन्। बाढीले सडेको फोहोर घर-घरमा पुगेपछि महामारी फैलने जोखिम देखिएको छ। विशेष खबरको साथमा यो दृश्य राजधानी काठमाडौँ उपत्यकामा रहेको फोहोरको हो, जहाँ फोहोर नउठेको महिनौ भइसक्यो। काठमाडौँका सडक र पेटीका फोहोरहरू वर्षाका कारणले छरपरस्ट भएका प्रष्टै देखिन्छन्। थालेको देख्दिन हजुर, यतिकै थुप्रै गर्छन्। के हो अब सरकारले के गरेको हुन् होइन, अब त्यो त जान्छ। हामी पनि अब बाहिरकै मान्छे, तर यसो हेर्दाखेरि फोहोरको यतिकै चाहिँ अब थुप्रिरहेको हुन्छन्। कहिले सफा गरेको देखिने खोइ। अब एक फोहोर फ्याल्न नदिएरै होला, फोहोर फाल्नु भएको छैन होइन। भ्याइबी बस्ने ठाउँ हो यो भन्नुहुन्छ सबैजनाले, यस्तो फोहोर छ उठाउनु भएको छैन। अब 1 हप्ता 10 दिन त भइ नै सक्यो। गाह्रो त सबैलाई गाह्रो छ, हिँड्नेहरूले नाक थुनेर हिँड्नुहुन्छ, हामी बस्नलाई पनि धेरै गाह्रो छ। काठमाडौँको कालीमाटी, भिरकुटी मण्डप, पुतली सडक, बागमती नदी किनार, धोबी खोला लगायतका ठाउँहरूमा फोहोर छरप्रष्ट छन्। बर्सातको कारणले भएको फोहोरलाई व्यवस्थापन गर्न न सरकारले देखिरहेको छ न काठमाडौँ महानगरपालिकाले। तर पनि सर्वसाधारणको स्वास्थ्यमा न ध्यान दिएको छ न सर्वसाधारणको यो फोहोरलाई व्यवस्थापन नै गरेको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समस्या बारम्बार बल्झिरहेको छ। धादिङ र नुवाकोट जिल्लाको सिमाना धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 1 मा निर्माण भएको बन्चरी ल्यान्डफिल साइट सञ्चालनमा ल्याउने क्रममा गम्भीर विवाद उत्पन्न भई अवरोध सिर्जना भएको छ। सडकका छेउमा थुप्रिएको फोहोर शनिबारदेखि परेको पानीले जलमग्न भएको सडकमा तैरिएर भद्रकोल भएको देख्न सकिन्छ। काठमाडौँको कालीमाटी, पुतली सडक, भिरकुटी मण्डप लगायतका मुख्य चोकहरूमा फोहोरको डङ्गुरले अस्तव्यस्त छ। शनिबार मात्रै फोहोरका 152वटा गाडी बन्चरे डाँडामा पुगेका छन्, तर 152वटा गाडीले मात्रै काठमाडौँ महानगरको फोहोर उठाउन सक्दैन। काठमाडौँ महानगरपालिका यति बेला फोहोर फाल्ने ल्यान्डफिल जस्तै बनिसकेको छ। न महानगरले सफा गर्न सक्छ न राज्यले नै दीर्घकालीन उपाय निकाल्न सक्छ। एबी न्यूज खबरका लागि कमल जीसी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले काठमाडौँको फोहोर व्यवस्थापनमा सरकारले चासो नदेखाएको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसद योगेश कुमार भट्टराईले 71 दिनदेखि काठमाडौँको फोहोर व्यवस्थापनमा सरकार र सम्बन्धित मन्त्रीले चासो नदेखाएको भन्दै आपत्ति जनाएका हुन्। काठमाडौँ नगर प्रमुख बालेन फोहोर व्यवस्थापनमा हडबडाए असफल हुने समेत नेता भट्टराईको टिप्पणी छ। म काठमाडौँका मेयर बालिन शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ। नेता भट्टराईले काठमाडौँ नगर प्रमुख शाहलाई फोहोर व्यवस्थापनका लागि ठोस प्रस्तावसहित एमाले मुख्यालय आउन आग्रह गरे। त्यस्तै एमालेकै रामवीर मानन्धरले फोहोर व्यवस्थापन गर्न शक्तिशाली समिति गठन गर्न माग गरे। एउटा शक्तिशाली समिति गठन गरियोस्। शक्तिशाली समिति भनेको के हो भन्दाखेरि आज यो मुलुकको राजधानीलाई व्यवस्थापन गर्नलाई हो। त्यसकारण फेरि पनि म आज 60 दिनपछि फेरि माग राख्न चाहन्छु। कांग्रेसका सांसद जिपछिरिङ लामाले पनि फोहोरमा राजनीति नगर्न आग्रह गरे। उनले काठमाडौँ नगर प्रमुखलाई सबै दलले सहयोग गर्नुपर्ने बताएका छन्। फोहोरमा राजनीति नगरौँ, फोहोर हामी सबैले गराउँछ, हामी सबैले त्यसले चाहिँ तपाईँको चाहिँ रोग लाग्छ। त्यसैले हाम्रो सबैको जिम्मेवारी हो, प्रतिपक्षको जिम्मेवारी हो, जनताको जिम्मेवारी हो, मेयरको जिम्मेवारी हो, यहाँको सम्पूर्ण त्यो काठमाडौँ बसेको त्यो वडाध्यक्षको जिम्मेवारी हो। त्यस कारणले हामी संयुक्त रूपमा यसलाई जिम्मेवारी लिएर सबैले कहाँ सहयोग गर्ने हो, सहयोग गरौँ न। उनले फोहोर व्यवस्थापनका लागि समिति गठन गरेर अघि बढ्न सरकारलाई सुझाव दिए। स्वतन्त्रबाट निर्वाचित भएको भनेर बालेन्द्रमाथि राजनीति गर्न खोजिएको सांसदहरूको भनाइ थियो।
काठमाडौँको फोहोर व्यवस्थापनको कार्य अव्यवस्थित भएको भन्दै नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले प्रदर्शन गरेको छ। विगत 3-4 महिनादेखि काठमाडौँको फोहोर उठ्न नसकेको र विभिन्न रोगको जोखिम बढेको भन्दै उनीहरूले आइतबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। अहिले गठबन्धन सरकारले फोहोर व्यवस्थापनमा कुनै चासो नदिएको आरोप उनीहरूले लगाएका छन्। उनीहरूले फोहोरको वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न सरकारलाई दबाब दिन प्रदर्शन गरिएको बताए। प्रदर्शनमा सहभागीले कांग्रेस र गठबन्धनमा रहेका दलका कार्यकर्ताहरूले नै फोहोर लैजाने गाडीहरूलाई अवरोध र तोडफोड गरेको आरोप समेत लगाए। फोहोरको समस्याले काठमाडौँ मात्र होइन जिल्लामा पनि उस्तै समस्या देखिन थालेको छ। इटहरीको बजार क्षेत्रमा निजी क्षेत्रले जिम्मा लिएको फोहोर व्यवस्थापनमा पर्याप्त जनशक्ति र उपकरण नहुँदा बेजोग भएको छ। देशभरि नै फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। फोहोर व्यवस्थापनको पाटोमा काठमाडौँ मात्र होइन इटहरी पनि बेला बेलामा चर्चामा आइरहने गर्छ। इटहरी उपमहानगरपालिकाको फोहोर व्यवस्थापन पनि चुनौती देखिएको छ। पालिकाले फोहोर व्यवस्थापनका लागि वेस्ट एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्रणालीलाई दिएको छ, तर उसले फोहोरको सफाइमा प्रभावकारी काम गर्न सकेको छैन। इटहरी बजारमा राखिएका कन्टेनरहरूको सञ्चालनमा पनि सफाई कर्मचारीलाई असहज भएको छ, जसका कारण कर्मचारीको स्वास्थ्यमा पनि समस्या देखिएको छ। त्यही भएर हामीले यो खन्याउँदै गर्दै गर्छौँ अहिलेको चाहिँ अवस्थामा। त्यही भएर हामीलाई समस्या भइरहेको छ। अब रोग लाग्ने समस्या भइरहेको छ होइन, विभिन्न अब अहिले रुगाखोकी समस्या भइरहेको छ। समस्या हामीलाई ढाडको समस्या परिरहेको छ, अहिले विविध समस्या परिरहेको छ। ड्रम उठाउँदा अब छाती दुखिरहेको हुन्छ, 2 वर्षदेखिको उठाउँदा के गर्नु। कति भाइहरू पनि थलो पर हाम्रो गाडीमा आउने छोडो बल्ल बल्ल 2 भाइ छ अलिक मोटो मोटो, उनीहरूले काम गरिरहेको छ जसो तसो गरेर। आफू पनि त्यो बिचमा पढिदिन्छु घरिघरि नसकेको बेला। सीमित कर्मचारीले काम गर्नुपर्दा र केही कर्मचारी बिरामी भएका कारण बजारको फोहोर व्यवस्थापनमा समस्या देखिएको वेस्ट एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्टले बताएको छ। घर बनाउँदाखेरि भत्काको इँटाको टुक्रा गिट्टी बालो सब थुपादिने उठाउनु एकदमै गाह्रो छ। काम गर्ने मजदुरहरूको बिचरा छाती दुख्यो भने, हात दुख्यो भने, ज्वरो हुने, अनि 1 दिन 2 दिन बिना बस्ने त्यस्तैको समस्याहरू झेल्नु परिरहेछ हामीले अहिले। पालिकाले हाइड्रोलिक मेसिनबाट फोहोरका कन्टेनर उठाउने गरी नगरको योजना बनाएको थियो। इटहरी बजार क्षेत्रमा फोहोर व्यवस्थापनका लागि ठुला आकारका कन्टेनरको व्यवस्था गरिएको थियो। अहिले ठुलो कन्टेनरका कारण फोहोर व्यवस्थापन गर्न कठिनाई देखिएको छ। पालिकासँग सम्झौता गर्ने कम्पनीले फोहोरको व्यवस्थापन गर्नुपर्ने हो, तर उसले विभिन्न कारण देखाएर पन्छिन खोजेको छ। नगरपालिकाले पनि वैकल्पिक व्यवस्था गरेर बजारको फोहोरको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सुनसरी ब्युरोको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले व्यापारिक प्रयोजनका लागि बनाइएका भवनहरूको बेसमेन्टबाट व्यापार व्यवसाय हटाउन भनेर निकालेको सूचनाको म्याद केही दिनमा सकिँदैछ, तर सो सूचना व्यापारीहरूसम्म पुगेकै छैन, जसका कारण पार्किङको समस्या हल गर्ने महानगरको योजना कार्यान्वयनमा ढिलाइ हुने देखिएको छ। काठमाडौँ महानगरपालिकाले अन्डरग्राउन्डको व्यापार व्यवसायलाई हटाउने भनेर निकालेको 35 दिने सूचना केही दिनमै सकिँदैछ, तर व्यापारीहरूलाई अझैसम्म उक्त सूचनाबारे कुनै जानकारी छैन। न त घरधनीहरूले नै उक्त सूचनालाई गम्भीरतापूर्वक लिएका छन्, न त महानगरको सूचना कार्यान्वयनको चरणमा पुगेको छ। महानगरपालिकाले जे सूचना निकालिएको छ भनेर भन्नुभएको छ, 35 दिने सूचना भन्नुभएको छ, त्यो विषयमा हामीलाई घरबेटीले अथवा कसैले पनि हामीले महानगरपालिकाको कुन साइटमा अथवा केमा हामीलाई अहिलेसम्म थाहा देखाए पनि छैन। 35 दिनभित्रमा हामी यत्रो मेसिन सेटल गरेको हुन्छ, 35 दिनभित्रमा हामी सर भने नि हामी सर्न सक्दैनौँ क्या। चाबी लाएर हिँड्ने बाहेक हाम्रो विकल्प हुँदैन। जनतन एनतेन चाहिँ गुजेर चलिरहेछ। अनि अब सरकारलाई ट्याक्स तिर्न पनि कमाइ हुने, अहिले सबै चाहिँ निलौँ कि ओकुलु भन्ने जस्तो व्यवसायहरू सबै भएको अवस्था। यस्तो व्यापारीहरू सबैलाई उठीवास लाएर त कसको मेयर हुने हो र? त्यो हिसाबले त सबै लगानीहरू हामीले भातभुङमा पार्ने डुबाउनु पर्ने स्थिति नै हुन्छ। त्यो यति छोटो समयमा हामीले यो केही पनि गर्न सक्दैनौँ। व्यावसायिक प्रयोजनका लागि बनेका निजी भवनले अन्डरग्राउन्ड बेसमेन्टलाई पार्किङको लागि भन्दै बनाउँछन् र नक्सा पास गर्दा सहुलियत पनि लिन्छन्, तर उक्त स्थानलाई फेरि व्यापारिक प्रयोजनका लागि सञ्चालन गराउँदा सडकपेटीमा पार्किङको समस्या झन्झन विकराल बन्दैछ। काठमाडौँ महानगरले भने तोकिएको मितिमा पार्किङ स्थल खाली नगरे सिल गर्ने सम्मको चेतावनी नै दिएको छ। त्यो ठाउँमा उसले चाहिँ अब गोदाम बनाएको छ भने गोदाम सिल हुन्छ, पसल बनाएको छ भने पसल बन्द हुन्छ, र चाहिँ कुनै अरू थप
पार्किङ बाहेकको अरू थप काम गरेको छ भने त्यो ठाउँमा सिल हुन्छ। अहिले सबै परिचालन प्रहरीहरू परिचालन भइरहेको अवस्था छ। सडकपेटीमा जथाभावी हुने गरेको पार्किङको समस्या हल गर्न महानगरले ल्याएको योजना सराहनीय त छ, तर व्यापार व्यवसायीहरूसँग आजका दिनसम्म कुनै पनि समन्वय नहुँदा महानगरले तोकिएकै अवधिमा यो समस्या हल हुने सम्भावना भने न्यून छ। क्यामेरामा कुमार मानन्दरका साथमा ममता थापा, काठमाडौँ। नेपाल पर्यटकीय पर्यटनका लागि दृष्टिले सम्भावना बोकेको मुलुक भए पनि यस क्षेत्रको प्रवर्धनमा सरकारले ध्यान दिएको छैन। सरकारको बेवास्ताका कारण यस क्षेत्रले अपेक्षित परिणाम हासिल गर्न नसकेको व्यवसायीहरूको गुनासो छ। नेपालमा 6000 मिटर बढी उचाइ भएका 1300 भन्दा बढी हिमाल छन्, जसमध्ये 415 वटा बढी आरोहणका लागि खुल्ला गरिएको छ। कोरोना महामारीका समयमा पर्यटनका अन्य क्षेत्र प्रभावित हुँदा पनि पर्वतारोहण क्षेत्रले राम्रै सफलता पाएको व्यवसायी बताउँछन्। पर्वतीय पर्यटनले कति मान्छेलाई बेनिफिट हुन्छ भन्ने कुरा प्रष्ट रूपमा सरकारले मूल्याङ्कन गर्नु नसकेको कारणले गर्दामा यो इन्डस्ट्रीलाई इन्ट्रेस्ट नदिएको हो। यो टुरिज्मलाई सरकारले नेपाल भ्रमण वर्ष, भ्रमण दशक मनाउने देखावटी घोषणा गर्ने तर पर्यटकका लागि कुनै सहुलियतको व्यवस्था नगरेको आरोप व्यवसायीको छ। नेपाल सरकारले अनिवार्य सहयोग लिएर पदयात्रा तथा पर्वतारोहणमा जान सक्ने वातावरण बनाउनु एकदम जरुरी छ, जसले रोयल्टी पनि आम्दानी गर्छ, रोजगारी पनि सिर्जना गर्छ। सरकारले पर्वतारोहणसँग सम्बन्धित जनशक्तिलाई पहिचान गर्न नसक्दा विदेश पलायन हुनेको संख्या बढेको पर्वतारोहीकै भनाइ छ। नेपालको राज्यले चाहिँ यो ठाउँलाई चाहिँ राम्रोसँग चिनेन के, वास्तविक भन्नुपर्दा। अब भन्नुपर्दाखेरि के भन्दा चाहिँ यो चाहिँ खासमा त नेपालको चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो इन्कम सोर्स पर्यटन र रिमिटेन्स हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ भने कोरोनाले थला परेको पर्यटन व्यवसायको पुनरुत्थानका लागि सरकार लागिरहेको दाबी गर्छन्। सगरमाथा, अन्नपूर्ण लगायतका हिमाल र आसपासका क्षेत्र पर्यटकमाझ लोकप्रिय छन्। नयाँ हिमाल खुलेपछि अन्य हिमाल र पदमार्गको पनि प्रचार हुनुका साथै आरोही, मजदुर, व्यवसायी र सरकारलाई फाइदा पुग्ने देखिन्छ। क्यामेरामा निराजन सिंहको साथमा निशा देउजाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4829 वटा नमुना परीक्षण गर्दा पीसीआरमा 305 र एन्टिजेनमा 150 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 205 जना संक्रमित थपिएका छन्। आज काठमाडौँमा 152, भक्तपुरमा 5 र ललितपुरमा 48 जना संक्रमित थपिएका हुन्। यो सँगै उपत्यकामा सक्रिय संक्रमितको संख्या 3645 पुगेको छ। उपत्यका बाहिर सबैभन्दा धेरै कास्कीमा 32 जना संक्रमित देखिएका छन्। आज 302 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै हाल देशभर सक्रिय संक्रमितको संख्या 5435 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये 5246 जना होम आइसोलेसनमा, 189 जना संस्थागत आइसोलेसनमा छन्। अस्पतालमा रहेका मध्ये 65 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 11988 पुगेको छ। 24 घण्टामा 13328 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सरकारले कर्मचारीहरूको नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै तहका निजामती कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्य सेवा, सांसद र शिक्षकका लागि गत साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। बैठकले सप्तकोशी बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय पनि सरकारले गरेको छ।
सप्तकोशी नदीमा आएको बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने। सरकारले एकैपटक विभिन्न 3वटा मन्त्रालयमा 129वटा अस्थायी दरबन्दी सिर्जना गरेको छ। ऊर्जा मन्त्रालयमा 51, कानुन मन्त्रालयमा 38 र कृषि मन्त्रालयमा 20वटा राजपत्राङ्कित श्रेणीका पदहरूको अस्थायी दरबन्दी मन्त्री परिषदले स्वीकृत गरेको हो। त्यस्तै बैठकले भदौ 7 देखि 9 मा संयुक्त राष्ट्र सङ्घको आयोजनामा थाइल्यान्डमा हुने एक सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका सचिवलाई स्वीकृति दिने निर्णय गरेको छ। विश्व ब्याङ्कबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने करिब 12 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ भने जापान सरकारबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजनाका लागि प्राप्त हुने करिब 2 अर्ब 13 करोड 64 लाख अनुदान सहायता पनि सरकारले स्वीकार गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी निर्देशिका 2079 स्वीकृत गरेको छ भने भारतीय सेनाका स्थल सेनाध्यक्षलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको आजको बैठकले बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। हालको बीमा समितिलाई बीमा प्राधिकरणमा रूपान्तरण गरिने गरी विधेयक पारित भएको हो। विधेयक संसदबाट पारित हुने बित्तिकै समिति खारिज भएर प्राधिकरण हुने विधेयकमा उल्लेख छ। विधेयकमा आर्थिक रूपले विपन्न वर्गका नागरिकसम्म बीमा पहुँच पुर्याएर उनीहरूको हित संरक्षण गर्ने उद्देश्यले बीमा विकास कोष व्यवस्था छ। समिति खारिज गर्दा बहालवाला अध्यक्ष तथा सदस्यहरू नयाँ ऐन लागू भएपछि स्वतः प्राधिकरणको अध्यक्ष र सदस्य रहने व्यवस्था गरिएको छ। बीमा समितिमा रहेका कर्मचारी पनि स्वतः प्राधिकरणको कर्मचारीमा परिणत हुनेछन्। विधेयकमा प्राधिकरणलाई कम्पनीहरूबाट कुल बीमा शुल्कको 0.75% शुल्क उठाउन पाउने व्यवस्थालाई निरन्तरता दिएको छ। सो रकममध्ये 1/3 बीमा विकास कोषमा राख्ने र बाँकी रकम प्राधिकरणको अरू कोषमा राख्न सकिने व्यवस्था पनि विधेयकमा छ। एउटै कम्पनीले जीवन, निर्जीवन र पुनर्बीमा गर्न नपाउने विद्यमान व्यवस्थालाई विधेयकमा पनि निरन्तरता दिएको छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले 2075 असार 27 गते संघीय संसद सचिवालयमा दर्ता गराएको विधेयक 4 वर्षपछि पारित भएको हो। प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। शून्य समयमा सांसदहरूले उठाएका प्रश्नहरू आजको हामीलाई भन्नु छमा। सिस्डोल भरिएर अस्तव्यस्त भइसकेपछि बञ्चरे सञ्चालनमा आउनु अनिवार्य थियो, तर सरकारको तर्फबाट सञ्चालनमा आउनु पूर्व नै आफूले कबुल गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोज्नुले स्थानीय बासिन्दाहरू आक्रोशित हुनु स्वाभाविक हो। विद्यार्थीलाई किताब दिन सक्दैन, किसानलाई मल बिउ र सिँचाइ दिन सक्दैन, व्यवसायीलाई कच्चा पदार्थ दिन सक्दैन, उद्योगीलाई सञ्चालन गर्न अवरोध गर्छ। त्यसकारणले यो सभामुख महोदय, यो केही पनि दिन नसक्ने सरकारको नाम छैन बहादुर, दिन्न बहादुर र सक्दिन बहादुर राखौँ कि कसो? अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल $25ले घटेको छ। इन्डियन आयल कर्पोरेसन मूल्य घटाएर नेपाल आयल निगमलाई 2 पटक बिल पठाएको छ, तर निगमले भने नेपालमा मूल्य घटाउने सोच पनि राखेको छैन। सभामुख महोदय, अहिले भनिन्छ 22 अरब आयल निगममा घाटा छ अरे। यदि 22 अरब घाटा छ भने पनि त्यो पनि पारदर्शी हुनु पर्यो र मूल्यका सम्बन्धमा जति घटे 15 दिनको अटो सिस्टममा गएको छ त्यसको चाहिँ आम जनतालाई सूचित हुनु पर्यो। आज निहारिका राजपूत जस्ता नेपाली छोरीले सामान्य राष्ट्रपतिज्यूको भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो? सरकारले निजलाई समयमै न्याय दिन नसक्नुको कारण के हो? के सरकारको प्रशासनिक तथा न्यायिक संयन्त्र असफल भएकै हो? म सरकारलाई सोध्न चाहन्छु। सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि गठित कार्यदललाई छिटो प्रतिवेदन तयार गर्न निर्देशन दिएको छ। बालुवाटारमा आइतबार बसेको गठबन्धनको बैठकले केही दिन अघि गठन गरिएको सिट बाँडफाँड व्यवस्थापन समितिलाई चाँडोभन्दा चाँडो कार्य सम्पन्न गर्न निर्देशन दिएको कांग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। केही दिन अगाडि बनेको सिट बाँडफाँड व्यवस्थापन समिति जुन कार्यदल छ त्यो कार्यदललाई
चाँडोभन्दा चाँडो कार्य सम्पन्न गर्नका निमित्त निर्देशन गरेको छ। त्यस्तै बैठकले काठमाडौँ उपत्यकामा केही दिनदेखि फोहोर मैला व्यवस्थापन हुन नसक्दा देखिएको समस्यालाई समाधान गर्नका लागि तत्काल आवश्यक पहल कदमी गर्न सुझाव दिने निर्णय गरेको छ। यसैगरी बैठकले मूल्य वृद्धि नियन्त्रणका लागि अनुगमन व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउन सुझाव दिएको छ। मध्य प्रदेश सरकारले आजदेखि सङ्घ सरकार विरुद्ध पहिलो चरणको आन्दोलन सुरु गरेको छ। प्रदेश सरकारलाई संविधान बमोजिम अधिकार हस्तान्तरण नगरिएको भन्दै मध्य सरकारले आन्दोलन सुरु गरेको हो। प्रदेश सरकारले आज बिहान 11 बजेदेखि 1 बजेसम्म प्रदेश प्रमुख कार्यालयमा धरना दिएको छ। धरनाको कार्यक्रम 1 सातासम्म चल्ने जनाइएको छ। धरनामा प्रदेशका मन्त्री, प्रदेश सांसदको सहभागिता रहेको छ। 1 हप्तासम्म पनि सङ्घीय सरकारले माग सम्बोधन नगरे दोस्रो चरणको आन्दोलन गर्ने मध्य सरकारले चेतावनी दिएको छ। प्रदेश प्रहरी संरचना बनाउन सङ्घ सरकारले अधिकार हस्तान्तरण नगरेको आरोप मधेस सरकारको छ। प्रहरी समायोजन नभई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समेत प्रभावित हुने चेतावनी मधेस सरकारले दिएको छ। प्रहरी समायोजनका विषयमा मधेस सरकारले यसअघि नै प्रधानमन्त्री शेरबहादुर देउबा र प्रदेश प्रमुखको ध्यानाकर्षण गराइसकेको छ। प्रधानमन्त्री देउबालाई ध्यानाकर्षण पत्र पठाएको 1 सातामा पनि माग सम्बोधन नभएपछि धरना सुरु भएको हो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच आज भेटवार्ता भएको छ। दाहाल निवास ललितपुर खुमलटारमा दुई नेता बीच एक्लै भेट भएको हो। आज बिहान भएको भेटमा बाबुरामलाई 5 दलीय सत्ता गठबन्धनमा सहभागी गराउने विषयमा सकारात्मक कुराकानी भएको बताइएको छ। माओवादीकै चुनाव चिन्ह र साझा घोषणा पत्रबाट आगामी चुनाव लड्ने विषयमा भेटमा कुरा भएको बताइएको छ। एउटै चुनाव चिन्हमा लड्ने गरी डाक्टर भट्टराईलाई सत्ता गठबन्धनमा ल्याउने आश्वासन दाहालले भट्टराईलाई दिएका हुन्। दाहाल र बाबुराम बीचको समझदारीका विषयमा भोलि हुने गठबन्धनको बैठकमा छलफल हुने बताइएको छ। जसपाबाट विभाजित भएका भट्टराई सत्तारूढ गठबन्धनसँग मिलेर चुनाव लड्ने प्रयासमा रहेका छन्। चुनावमा सहकार्यका विषयमा यसअघि पनि दुई नेताबीच माओवादी वरिष्ठ नेता नारायण काजी श्रेष्ठको निवासमा समेत भेटवार्ता भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले नेपाली राष्ट्रिय क्रिकेट टोलीको ब्याटिङमा सुधार ल्याउने प्रतिबद्धता जनाएका छन्। शनिबार नेपाल आएको प्रशिक्षक प्रभाकरले आज पत्रकारसँग कुरा गर्दै नेपाली टोलीको समस्या ब्याटिङमा रहेको स्वीकार गर्दै त्यसमा सुधार गर्ने प्रतिबद्धता जनाएका हुन्। नेपाली ब्याट्सम्यानमा केही टेक्निकको अभाव देखिएको उल्लेख गर्दै मुख्य प्रशिक्षक प्रभाकरले त्यसमा सुधारको योजना समेत आफूसँग रहेको बताएका छन्। They are targeting to hit hard. The technique is missing. So when they will realize that technical part of cricket, you will see the big change in Nepal batting order. If you have a technique, I think you can score any type of cricket and any time. मुख्य प्रशिक्षक प्रभाकरले आफूसँग क्रिकेट टोलीको खेल सुधारका लागि योजना रहेको भन्दै उनले त्यसका लागि 2-3 महिना दिन अनुरोध गरे। मनोजले सही टेक्निक प्रयोग गर्न सके जुनसुकै फर्म्याटका खेलमा रन बनाउन सकिने दाबी गरे। मुख्य प्रशिक्षक प्रबुद्ध दशनायकले साउन 4 गते राजीनामा दिएपछि क्यानले मनोजलाई नियुक्त गरेको हो। उनले क्यानले उनीसँग 1 वर्षको सम्झौता गरेका हुन्। बांग्लादेशसँग असोजमा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एनफाले 40 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गरेको छ। मैत्रीपूर्ण खेलका लागि एनफाले कार्यवाहक प्रशिक्षकको भूमिकामा प्रदीप हुमागाईलाई नियुक्त गरिसकेको छ। हुमागाईले युवा र अनुभवी खेलाडी समेट्दै आज 40 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका हुन्। उनीहरूलाई बन्द प्रशिक्षणमा समेत डाकिएको छ। टोलीमा अब्दुल्लाह अलमुताइरीले बाहिर राखेका कप्तान किरण चेम्जोङ सहितका खेलाडी समेत समावेश रहेका छन्। नेपाल र बांग्लादेश बीच असोज 11 गते मैत्रीपूर्ण खेल हुँदैछ। श्रीलङ्कामा आगामी भदौमा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाली युवा टोलीले पहिलो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्ने भएको छ। आयोजक दक्षिण एसियाली फुटबल महासंघ साफले आज
खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार नेपालले प्रतियोगिताको दोस्रो दिन भुटानसँग खेल्दै सुरुवात गर्नेछ। साफ अन्डर 17 च्याम्पियनसिप सेप्टेम्बर 5 देखि 14 सम्म श्रीलङ्कामा हुँदैछ। पहिलो दिन उद्घाटन खेलमा नेपाल रहेको समूह बी को भुटान र भारतबीच प्रतिस्पर्धा हुनेछ। सोही दिन बङ्गलादेश र आयोजक श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। सेप्टेम्बर 7 मा पहिलो खेलमा मालदिप्स र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। सेप्टेम्बर 9 मा समूह चरणको अन्तिम दिन सेप्टेम्बर 9 मा नेपालले भारतको सामना गर्नेछ। सोही दिन श्रीलङ्का र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। समूह चरणपछि शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। सेप्टेम्बर 12 मा समूह ए को विजेता र समूह बी को उपविजेता तथा समूह बी को विजेता र समूह ए को उपविजेता बीच प्रतिस्पर्धा हुनेछ। समूह ए आयोजक श्रीलङ्का, मालदिप्स र बङ्गलादेश रहेका छन्। सेमी फाइनलमा विजयी हुने टोलीले सेप्टेम्बर 14 मा उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अब पालो खास खबरको। सरकारसँग भएको 10 बुँदे सहमति कार्यान्वयनको माग गर्दै पूर्व कमलरीले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। पूर्व कमलरी नेत्री एवं एमाले सचेतक शान्ता चौधरी नेतृत्वको टोलीले आज बालुवाटारमा प्रधानमन्त्री देउवालाई भेटेर माग पूरा गर्न ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्री देउवाले विगतमा भएको सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका सचेतक मीन विश्वकर्माले कांग्रेसको पक्षमा देशभर जनलहर हुँदाहुँदै पनि गठबन्धन गरेर चुनावमा जानु बाध्यता भएको बताएका छन्। आज दोलखामा आयोजित कार्यक्रममा उनले राजनीतिक व्यवस्था र संविधानको रक्षाको लागि गठबन्धन आवश्यक भएको बताएका हुन्। माओवादी जुनसुकै बेला जस्तोसुकै गठबन्धन गर्न सक्ने अस्थिर भएकाले पनि गठबन्धन जरुरी रहेको उनको भनाइ थियो। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले पूर्व अध्यक्ष रविन्द्र मिश्रले राजनीतिक बेइमानी गरेको आरोप लगाएका छन्। आज एक विज्ञप्ति प्रकाशित गर्दै पाण्डेले अध्यक्षबाट राजीनामा दिएर बसेका मिश्रले फेरि आफ्नै नेतृत्वमा पार्टी गठन गर्ने गृह कार्य थालेको भन्दै असन्तुष्टि पोखेका हुन्। पाण्डेले विवेकशील साझा पार्टीमा विचारभन्दा माथिको देश दस्तावेजले आम नागरिकको वैकल्पिक राजनीतिप्रतिको आशामाथि बेइमानी भएको र यसको हिसाब किताब इतिहासले लेख्ने उल्लेख गरेका छन्। नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा नेकपाका वरिष्ठ नेता खड्गबहादुर विश्वकर्मा आज चीन भ्रमणमा गएका छन्। नेकपाका प्रवक्ता समेत रहेका विश्वकर्मा आज दिउँसो चीनतर्फ प्रस्थान गरेका हुन्। संघीय चुनावअघि उनको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा बहुमतका प्रवक्ता हेमन्त ओली वैज्ञानिक समाजवादी व्यवस्था नआएसम्म नेपालमा क्रान्ति नरोकिने बताएका छन्। आज बाँकीमा आयोजित पत्रकार सम्मेलनमा उनले अबको 10-12 वर्षमा सबै राष्ट्रवादी शक्ति क्रान्तिका लागि तयार हुने बताएका हुन्। संसदीय व्यवस्थाबाट जनताले मुक्ति पाउन नसक्ने दावी गर्दै नेता ओलीले वैध नेतृत्वको नेकपा क्रान्तिकारीसँग छिट्टै पार्टी एकता हुने जानकारी समेत दिए। शेयर बाँडफाँडमा असहमति जनाउँदै रसुवामा रहेको सान्जेन जलविद्युत कम्पनीको सम्पत्तिमा स्थानीयवासीले तोडफोड गरेका छन्। शेयर बाँडफाँडमा पहिलेदेखि नै असहमति जनाउँदै आएका गतलाङका स्थानीयवासीले चिलिमे गाउँपालिकामा रहेको सान्जेन जलविद्युत आयोजनाको कार्यालयमा आक्रमण गरेका हुन्। तोडफोडबाट आयोजनाको झण्डै 5 करोड रुपियाँ बराबरको क्षति भएको बताइएको छ। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।